All right, so welcome back to our episode. My, I'm hostel ke update aru dibas ek samay le, ani aaja chai it's a kind of farewell. Hamro bhai haru ko lagi jo chai camp chhirdai chha uniharu lai bidai gardai chhau ani boli bada chai bistarai bistarai sabai ko tarikh anusar uniharu camp chhirdai chha ani euta sano program chai hamile organize garek chhau. Tyo bhanda agadi chai keta haru sanga kura gardi halum eta tira bata first ma hami sanga Ujjwal chha. Hello Ujjwal. Hello. के छ हालखबर? ठिक छ हजुर. अब उज्जवल चाहिँ भोलि छिर्दैछ होइन उज्जवल? हजुर गरौँ. ल उसलाई अब धेरै त हामीले केही पनि भन्नु सक्दैनौँ. उतै इट्स बिन लगभग 3 वर्षै भयो है ट्रेनिङ गरेको. हजुर गरौँ 3 वर्ष. अब यो थर्ड इन्टेक मेरो. 3 वर्षमा उसको चाहिँ लकिली यो वर्ष उसले राम्रो गर्दैछ. अनि फिजिकल्ली त के छ? हजुर सधैँ राम्रो छ गुरु. भर्ती भइन्छ होला आशा छ. आत्मविश्वासको साथ अब जान्छु. अब हुन्छ होला सायद. अनि ऊ चाहिँ सिङ्गापुरमा अहिले ऊ सिङ्गापुरको लागि ट्रेनी हो. अनि ल उज्जवल बेस्ट अफ लक, राम्रो गर्नु है त. अब यो भिडियो त होपफुल्ली उनीहरू क्याम्प छिरेर भर्ती भइसकेपछि नै अपलोड हुन्छ होला. तर पनि ल बेस्ट अफ लक है त उज्जवल. अरू केही भन्नु छ तिमीलाई? छैन गुरु. अब त्यही गुरु, अब तिन वर्ष भइसक्यो अब भर्ती हुन्छु भनेर आएको पनि. अब आशा छ यसपालि भर्ती हुन्छ होला. अब सक्दो कोसिस गरेको छु. अब क्याम्पमा पनि अब साथ दियो न, अब हजुरहरूको साथ सहयोगले अब यतिसम्म म आइपुगेको छु. अब यसरी नै अब तपाईँको साथ सहयोग सधैँभरिलाई पाइरहेको. अलवेज अलवेज सधैँभरि होइन, अब भर्ती एउटा पाटो भयो है. हजुर एउटा तिमीलाई हामीलाई तिमी त्यो चाहिँ भइ नै हाल्छ. ल बेस्ट अफ लक है त उज्जवल. हुन्छ दादा, थ्याङ्क यू. सँगै जाउँ कुरा गर्दै. कता गयो केटा? ए अनिस यहाँनिर छ. अनिस अन्त के छ? ए सागर र अनिस यहीँ रहेछ. म बिचमै बसेँ ल केटाहरूको दुईजनाको बिचमा. यतातिर अनिस छ, यतातिर सागर. के छ दुईजनाको हाल? सबै ठिक छ त. अनि कस्तो छ तयारी? तयारी चाहिँ अब राम्रै भइरहेछ. अब नजिकदै आइरहेछ भने तयारी पनि अब मेन्टल्ली हुन्छ नि. सबै कुरा एउटा टाइमले टाइमलाई म्यानेज गरेर राम्रैसँग सबै प्रिपेयर गरिरहेछ भइरहेछ. सागरको कस्तो हुँदैछ? हजुर दाइ राम्रै भइरहेछ. अब अहिले चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गरेर अब ट्रेनिङहरू नि अलिक ग्रुपबाट छुट्टै गरेर गरिरहेछु. अब छिट्टै एकदम थोरै टाइम छ आउनको लागि क्याम्पभित्र छिर्नको लागि. तर अब चाहिँ तयारी चाहिँ राम्रै भइरहेछ. दुईजनालाई बेस्ट अफ लक, राम्रो गर्नु है. भर्ती भएर जानु. अरू त के भन्नु छ र? केटाहरूले अलरेडी उनीहरू अलिकति राम्रै छ त्यो भएको भएर नि अब उनीहरूलाई केही भनिराख्नु पनि पर्दैन. सुरु सुरुमा अब नयाँ नयाँ अब ट्रेनिङ गर्न आउँदा त गाह्रै हुन्छ. हामीलाई पनि गाह्रै भएको हो. सुरु सुरुमा अलिअलि लाइक टाउको रिङ्गाटा लागेको थियो. रिङ्गाटा लाएर पनि अब एक दिन कर खप्यो भने भोलिको दिनमा सजिलो हुन्छ. लाइक अब हाडो गरिरहनु पर्छ. त्यो चाहिँ अब सधैँ एक दिन मात्रै गाह्रो हुँदैन. गाह्रो हुन्छ, एक दुई दिन हुन्छ, तिन दिनै हुन्छ. बिस्तारै पछि बिस्तारै गएपछि आफूलाई जिउ फ्लेक्सिबल हुँदै जान्छ आफूलाई. त्यही भन्न चाहन्छु. अझै अनिस त प्लेयर पनि हो होइन? हजुर गेमहरू पनि खेलिबस्यो. हजुर गेम छोड्थ्यो. मैले गेम चाहिँ अलिकति छोडेर यो अलि यो भर्ती क्षेत्रमा लाएँ. हजुर दाइ त्यही अनि साथीले भने जस्तै नै अब कन्टिन्यू गरिराख्नु, हार्डवर्क गरिराख्नु. अब एकदम गाह्रो हुन्छ, तर त्यसको गाह्रो हुँदैमा अब सपोर्ट माग्न चाहिँ पछि हट्नु भएन. साथीहरूसँग सपोर्ट माग्नु, दाइहरू ध्यान हुनुहुन्छ. अब अलिकति आफू कमजोर छ भनेर लजाएर झन् पछाडि पछाडि बस्यो भने झनै गाह्रो हुन्छ. त्यही भएर खुल्ने होइन, एकदम खुलेर साथीहरूसँग मिलेर दाइहरूसँग नि एकदम क्लोज भएर काम गऱ्यो भने चाहिँ अझ छिटो के भन्छ त्यसलाई इम्प्रुभमेन्ट र अझ राम्रो गर्न सक्छ. त्यही हो. र अल द बेस्ट टु द न्यू कमर्स है. वेलकम टु द प्याच फ्यामिली अहिलेबाट नै दिए है केटाले. ल न अब को छ र? गोर्खेसँग कुरा गरौँ. गोर्खे त पुरा यहाँ आएर यो फोटोग्राफरै भइसक्यो 2-3 हप्तामा. गोर्खे के छ? ठिक छ केटा. अब गोर्खे पनि ऊ पनि फाइनलिस्टै हो, अब छिर्दैछ. के छ नयाँ नौलाको? नयाँ नौलो त अब त्यस्तो केही छैन केटा, सबै राम्रै. ल बेस्ट अफ लक, राम्रो गर्नु है त. थ्याङ्क यू केटा. अरू केही नयाँ भाइहरूलाई केही मेसेज? अब नयाँलाई के भन्नु छ र? अब आउनु सबैको. अब यहाँ आएपछि सबैको सपना अब एउटै हो, सबैको लाउरे भन्ने सपनै हो. सपना पुरा होला नहोला, आफूले चाहिँ बेस्ट इफोर्ट दिनु. किनभने अब यहाँ आएर चाहिँ लाउरे बनिन्छ भन्ने पनि छैन. आएर अब आफूले बेस्ट इफोर्ट दिने, अब यहाँ आएर धेरै कुरो सिक्ने हो. कुरो चाहिँ अब लाउरे हुनुभन्दा नि के सिकेर जान्छ भन्ने कुरो हो. यहाँबाट जे होस् आफूले सबैबाट सबै साथीबाट पोजिटिभ कुरोहरू राम्रो कुरोहरू सिकेर जानु, त्यही भन्न चाहन्छु अरूलाई. ल बेस्ट अफ लक है त. थ्याङ्क यू. हाम्रो काफ्ले कहाँ गएछ? ए यता काफ्ले. काफ्ले के छ?
गुणहरू गुणहरू त अब सबै वेबसाइटमै छ। तयारी त राम्रै छ, अहिले फिजिकललाई भन्दा पनि अब मेन्टल्ली नै अलि दर तयारी गरिराखेको छ। अब यो सिचुएसन नै मेन्टल्ली नै अलि दर हुनुपर्ने जस्तो भएर त्यस्तो नै छ। त्यही हो, भर्ती भइन्छ, दर दिन पऱ्यो। आफूले बेस्ट ब्लक है त, राम्रो गर्नु। अब हाम्रो लिम्बू भाइ कहाँ गयो? यहाँ रहेछ लिम्बू। कहाँ माथि गएर आउँछु? ए अँ, पर्दैन, किन लाउनु पर्छ? के छ भन न, आशिष के छ? ठिकै छ, कस्तो हुँदैछ तयारी तिमीले? ठिकै हुँदैछ। ऊ चाहिँ आइडो न कसरी आयो यो फिल्डमा? तिमीले पहिला देखायो? अँ, पहिला देखा, पहिला पनि देखा। त्यही भएर ऊ चाहिँ ग्राफिक्सतिर पनि लाग्ने मान्छे, ऊ खतरा मान्छे। फेरि अब सडन्ली यहाँ चाहिँ हामीलाई इन्फर्म गरेर आयो होइन, अनि त्यो ट्रेनिङहरू पनि भइबसेको छ। कस्तो छ होल एक्सपिरियन्स, त्यो सुनाऊ। अनि नयाँ कमर्सहरूको लागि केही मेसेज? अब मेरो एक्सपिरियन्स त म पहिला सेल्फ गर्थेँ, अनि सेल्फ गर्नुसक्छ जस्तो लागेको थियो। अनि अहिले चाहिँ सडन्ली भनौँ न कोरोनाको पेन्डामिकले गर्दाखेरि सेन्ट्रलमा नाम आइदियो, अनि मेरो ह्याप्पिनेस चाहिँ नो न्यू बााउन्डै भएको थियो। अनि त्यसपछि अब त्यही पनि गरिरहेको थिएँ, सेल्फ भयो भने फेरि सेन्ट्रलको लागि पनि पछि अलिकति कम्पिटेटिभ भएन। सेल्फ गर्दाखेरि त्यही हो, कम्पिटेटिभ हुँदैन, अनि त्यसपछि आफ्नो कति इम्प्रुभ भएको छ भने पनि थाहा हुँदैन क्या सेल्फ भएपछि। अनि त्यसपछि मलाई ट्रेनिङ जोइन गर्नु मन पऱ्यो, ट्रेनिङ सेन्टर। अनि त्यही युट्युब हेरेरै आएको हो म यहाँनिर। अनि त्यसपछि पछि यहाँ आइसकेपछि चाहिँ धेरै चेन्जेस भयो मेरो, अब कम्प्युटर आफ्नो कतिको लेभलमा छु भनेर पनि थाहा भयो। अनि त्यहाँबाट धेरै गुरुहरूले सिकाउनु भयो, सिक्नु पाएँ मैले त्यहाँबाट। अनि आफ्नो साथीहरू पनि एकदम घुलमिल, एकैछिन मैले सोचेको पनि थिइनँ कि यति चाँडो एकदम चाँडो नै घुलमिल भयो क्या, लाइक अड भन्ने सिचुएसन नै त्यही एक दिन भएको थियो। अनि त्यहाँबाट सडन्ली क्लोजै भइदियो क्या कति चाँडो। अनि त्यसपछि साथीहरू पनि घुलमिल हुँदै गयो, अनि त्यसपछि आफ्नो लेभल पनि थाहा हुँदै गयो, के बिग्रेको थियो, के मिस्टेक थियो भनेर। अनि त्यो मिस्टेकहरू पनि सुधार्दै गयो, अनि अहिले चाहिँ लाइक भनौँ न राम्रै पोइन्टमा पुगेको छ। अब सेन्ट्रलको लागि तयारी हुँदैछ, अब जाने दिन पनि आइसक्यो, अब त्यसकै जाने दिनको कुराइमा मात्र हो बाँकी अब त। ल तिमीहरू अब यो भिडियो अपलोड हुनेसम्म त भर्ती पनि भइसक्छ होला होइन। ल बेस्ट अफ लक, राम्रो गर्नु है त। ल ल ल, म एसप्री आर्मीमा विगत केही वर्षदेखि बिए जिसी र आइसीका भाइ बहिनीहरू भाइहरूलाई शिक्षा क्षेत्रमा शिक्षाको लागि उनीहरूलाई चाहिने विषयवस्तुको ज्ञानमा ज्ञानको लागि मैले अध्यापन गराउँदै आइरहेको छु। यस प्री आर्मी स्कुलमा भाइहरूको लागि एकातर्फ गुणस्तरीय ट्रेनिङ गराइरहनु भएको छ भने गुरुहरूले, अर्कोतर्फ गुणस्तरीय शिक्षा उनीहरूलाई चाहिने आवश्यक ज्ञानहरू परिपूर्तिको लागि पनि हामीले मेहनत गरिरहेका छौँ। र प्री आर्मीमा प्री आर्मीको क्वालिटीको बारेमा भन्नुपर्दा विद्यार्थी भाइहरू जुन चाहिँ भर्तीका लागि आउनुहुन्छ उहाँहरूले धेरै मेहनत गर्नुहुन्छ, नजानेका कुराहरू पनि सरहरूसँग शिक्षकहरूसँग सोधखोज गर्नुहुन्छ, जसले गर्दा पनि उहाँहरूलाई सिलेक्सनको लागि सहज बनाएको छ। र त्यस्तै गरेर हाम्रा गुरुहरूले पनि समन्वयकारी भूमिका खेल्नुहुन्छ, ट्रेनिङ त उहाँहरूको जिम्मेवारीमा छँदैछ, अर्कोतर्फ उहाँहरूले भाइ बहिनी भाइहरूको तयारी कस्तो छ, एजुकेसन फिल्डतिर कस्तो तयारी छ त्यसको पनि लेखाजोखा गरिरहनुहुन्छ, विकली टेस्टहरू लिनुहुन्छ र टेस्टहरूको इभ्यालुएसन पनि इमिडिएट इभ्यालुएसन गरिन्छ, र बाबुहरूलाई भाइहरूलाई क्यान्डिडेट्सहरूलाई चाहिँ कस्तो समस्या परेको छ त्यो समस्याहरूलाई फेरि बुझेर हामीले ती समस्याहरूलाई मिनिमाइज गर्ने कोसिस गरेका छौँ, जसले गर्दा पनि भाइहरूलाई सिलेक्सनको लागि धेरै सहयोग पुर्याएको छ। र आशा छ यहाँ जोइन हुने भाइहरूले, सबै भाइहरूले, विगतका भाइहरूले जस्तै मेहनत गर्नुहुनेछ, र उहाँहरूको आफ्नो लक्ष्य जुन आर्मी बन्ने चाहना बोकेर यहाँ आउनुहुन्छ उहाँहरूको चाहना परिपूर्ति गर्न हामीले हरसम्म प्रयास गरेका छौँ र गर्नेछौँ, र उहाँहरू पनि आफ्नो मेहनतले पनि सफल हुनुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।